युवा विद्यार्थी साथीहरू मैले लगाएको क्यापमा रहेको झण्डा जो तारा चार ताराको बीचमा रहेको मशाल यो सँग नेपाल र नेपाली जनताको विशेष साइन रहेको छ। यो झण्डा मुक्तिको खातिर पनि निर्माण भएको 2007 सालमा जाना राणा शासनको अन्त्यको लागि मुक्ति सेनामा कार्यरत जुन योद्धाहरू हुनुहुन्थ्यो उहाँहरूलाई व्यवस्थापन गर्नको लागि महामानव बिपी कोइरालाले नेपाल प्रहरीको स्थापना गर्नुभयो 2012 सालमा। नेपाल तरुण दल जो त्यो प्रहरी संगठनमा होइन, नेपालको चाहिँ आन्तरिक सुरक्षाको लागि, नेपालको सीमा सुरक्षाको लागि, नेपालको अस्तित्व सुरक्षाको लागि र नेपालमा विभिन्न खालका संक्रमणहरूलाई व्यवस्थापन गर्नको लागि तानाशाहहरूलाई चुनौती दिनको लागि अब यी युवाहरूलाई प्रहरीमा होइन नेपाल तरुण दलको स्थापना गरेर लोकतन्त्र र प्रजातन्त्रको रक्षा गर्नको लागि 2010 साल कार्तिक 10 गते नेपाल तरुण दलको स्थापना भयो। त्यहाँ नेपाल र नेपालीको स्वतन्त्रता प्रतिको प्रतिबद्धतालाई जीवित राख्नको लागि नेपाल तरुण दलले आफ्नो भूमिका निर्वाह गर्दै गयो। यो झण्डा देखेपछि यो देशका राजा महाराजा तानाशाहहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने काम पनि भयो। तपाईँहरूलाई याद होला 2017 साल पुछ 1 गते तत्कालीन प्रथम जननिर्वाचित प्रधानमन्त्री स्वर्गीय महामानव बिपी कोइरालाले नेपाल तरुण दलको पहिलो केन्द्रीय सम्मेलन थापाथलीमा भइरहेको थियो त्यहाँ सम्बोधन गर्दै गर्दा नेपाल तरुण दल जिल्ला देशभरिबाट त्यहाँ उपस्थित हुनुभएको थियो। राजा महेन्द्रको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, अब बिपीले गरेको नेतृत्व तरुण दलहरूको प्रतिबद्धता अब यो देशमा राजा र राजदरबार प्रति पनि नेपाली काङ्ग्रेसले अब आक्रमण गर्नेछ भन्ने जुन राजा महेन्द्रले मूल्याङ्कन गरेर तत्कालीन प्रधानमन्त्री जो प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाल तरुण दलको कार्यक्रममा उहाँलाई सेना लगाएर थुन्ने काम गरियो, पक्राउ गर्ने काम गरियो। त्यसकारण नेपाल तरुण दल यो देशका राजाहरू र दरबारहरूले पनि म सुरक्षित रहन्न तरुण दल अगाडि बढ्यो भनेर नेपाल तरुण दलदेखि तरुण दलदेखि थर्कमान हुने स्थिति थियो। त्यस्तै यो टोपीमा रहेको झन्डा, यो टोपीमा रहेको झन्डा कम्युनिस्टहरूले खोजी खोजी मार्ने अवस्था थियो। म यहाँहरूलाई भन्छु 57 सालमा म नेपाल तरुण दल रामेछापको जिल्ला अध्यक्ष थिएँ। त्यो बेलामा 2058 साल जेठ 2 गते मेरो घरमा आक्रमण गरे माओवादीले। यो निलो ड्रेससँग मेरो साइन थियो, निलो ड्रेस नेपाल तरुणहरूको दुईवटा ड्रेस दुई जोर थियो, त्यो लगेर तेरो छोराको बन्दुक खोइ भनेर माओवादीले मेरो पिताजीलाई पनि आक्रमण गरे, मेरो घरमा आगो लगाइयो। त्यो बेलामा यो झन्डालाई जीवित राख्ने मान्छे भनेको, यो झन्डालाई संरक्षण गर्ने मान्छे भनेको माओवादीको प्रमुख शत्रुभित्र पर्थ्यो। मलाई त्यही बेलामा दुईपटक मृत्युदण्डको घोषणा माओवादीहरूले गरे। त्यस्तै पञ्चायत कालभरि तरुणहरूमाथि चरम दमन गरियो, तैपनि नेपाल तरुण दलले हार खाएन। मैले यस अर्थमा भन्दैछु यो बिचमा कम्युनिस्टहरू एकता भएको बेलामा पनि नेपाल तरुणदेखि दलदेखि कम्युनिस्टहरू 12 हात परबाट भाग्ने उनीहरूले सोचिसकेका हुन्छन्। आदरणीय तरुण साथीहरू, त्यसकारण मैले यहाँहरूलाई इतिहास किन भनिरहेको छु भने यो तरुण दलको झन्डा तपाईँहरूले जुन बोकिरहनु भएको छ यो एउटा गौरवताको प्रतीक पनि हो। यो तरुण दलको टोपी लगाएर यो केही होइन भनेर तपाईँले फ्यालिदिनु भयो भने इतिहासले तपाईँहरूलाई धिक्कार्नेछ। इतिहास सम्मिलित भएको एउटा झन्डा छ। त्यसकारण नेपाल तरुण दल नेपाली काङ्ग्रेसको भाइ काङ्ग्रेसको रूपमा स्थापित छ। नेपाल तरुण दलको जिल्ला अध्यक्ष अहिले स्थानीय सरकारको प्रमुख हुनुहुन्छ। नेपाल तरुण दलका साथीहरू आज धेरै ठाउँमा आफ्नो चाहिँ अस्तित्व जमाएर बस्न सफल हुनुभएको छ। त्यसकारण सोचबुझ र विवेक सहितका युवाहरू जो जोसिलो हुनुहुन्छ, जसले राष्ट्रियताको अस्तित्वलाई संरक्षण गर्न सक्नुहुन्छ, जसले नेपाली काङ्ग्रेसको चारतारी झन्डालाई संरक्षण गर्न सक्नुहुन्छ, त्योमा नै वास्तवमा नेपाल तरुण दलको सही योद्धाको रूपमा साबित हुन सक्नुहुन्छ। त्यसकारण नेपाल तरुण दल कसैसँग हार खाने छैन। आज देशको राजनीतिक अवस्था उथल पुथल भएको छ, हामीलाई कोही बात छैन। आज पहिला गएको ठाउँबाट भोलि फिर्ता आउन सक्लान् प्रधानमन्त्रीजी, तर नेपाल तरुण दलले त्यसको रेकर्ड राख्नेछ। रामेछापका कम्युनिस्टहरूले आज आँखा यता फर्काएर हेरे हुन्छ। आज युवा तरुणहरू आज सत्ता लिप्सामा माओवादी र एमाले बस्दै गर्दा
तिमीहरूले गरेको भ्रष्टाचारको पुच्छरमा पेट्रोल लगाएर आगो लगाउने काम नेपाल तरुण दलले सदैव गर्नेछ। नेपाल तरुण दल कम्युनिस्टहरूको कुनै झन्डादेखि कुनै सत्तादेखि हारेर अगाडि बढ्ने चाहिँ पछाडि हट्ने छैन। त्यसकारण कम्युनिस्टहरूले मात्र होइन, यो देशका तानाशाह जसले लोकतन्त्रमाथि गित्ते नजर राखेको छ, नेपाल तरुण दल तिनीहरूको विरुद्धमा जतिखेर पनि बिगुल फुक्न तयार छ। म साथीहरूलाई अनुरोध गर्छु, नेपाली काङ्ग्रेस रामेछाप नेपाल तरुण दलसँग मात्र होइन, सम्पूर्ण भातृ सङ्गठनहरूसँग असल सम्बन्ध राखेर पार्टीको चाहिँ सङ्गठनलाई अगाडि बढाउने कोसिस र प्रयत्न गरिरहेका छौँ। हामी भातृ संस्थाहरूलाई भनिरहेका छौँ, हाम्रा अधिवेशनहरू बेलैमा गरौँ। अहिले नेभी सङ्घ पनि जागरुक भएर कार्यक्रम गरिरहेको छ, नेपाल तरुण दलले पनि जागरुक भएर कार्यक्रम गरिरहेको छ, नेपाली काङ्ग्रेसले पनि हामीले पटक पटक बैठक भेला आयोजना गरेर कार्यक्रम गरिरहेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेसको एउटा असल मित्रको हिसाबले, नेपाली काङ्ग्रेसको एउटा असल भातृ संस्थाका योद्धाहरूको हिसाबले नेपाल तरुण दल र नेपाली काङ्ग्रेस अघि पछि साथसाथै भएर जिल्लाको सङ्गठनलाई मजबुत बनाउनु जरुरी छ। म यहाँ धेरै कुरा गर्दिनँ, आन्तरिक रूपमा हाम्रा समस्याहरू होलान्, गुनासा मेरा पनि होलान्, गुनासा तपाईँहरूका पनि होलान्। अब गुनासाभित्र अलमल लिएर बस्ने हो भने मुलुक कम्युनिस्टहरूको हातमा जान सक्छ। हामीले आफ्ना गुनासाहरूलाई थाती राखेर, असमझदारीहरूलाई थाती राखेर गाउँ गाउँबाट वडा वडाबाट हाम्रो सङ्गठनलाई जाचोले मान बनाएर अगाडि बढ्नु आजको हाम्रो आवश्यकता भइसकेको छ। हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, चाहिँ सङ्घीय माननीय पार्टी सभापति हुनुहुन्छ, हाम्रा विकास निर्माणका कुराहरूलाई हामीले अगाडि बढाउँदै कम्युनिस्टहरूबाट भएको भ्रष्टाचारलाई हामीले सधैँभरि औँला छोड्याएर उनीहरूलाई लखेट्नु जरुरी छ। त्यसकारण म अनुरोध गर्छु, आदरणीय तरुण युवा विद्यार्थी साथीहरू, हामी यो देशको कार्यभार लिनको लागि, लोकतन्त्रको संरक्षण गर्नको लागि, संविधानको रक्षा गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्वसँग, नेपाली काङ्ग्रेसका सभापति लगायत कार्य समितिका साथीहरूलाई, पार्टीका विभिन्न तह र तबकाका आदरणीय नेताहरूसँग हातेमाला गर्दै तरुणको सङ्गठनलाई र पार्टीको सङ्गठनलाई अगाडि बढाउँ। आज विद्वान गुरुङ तपाईँहरूको अगाडि हुनुहुन्छ, जसको चेन अफ कमान्डमा तपाईँहरू हुनुहुन्छ, आफ्नो नेताको आफ्नो अध्यक्षको चेन अफ कमान्डमा रहेका जुन केन्द्रीय सदस्य रामेछाप जिल्लाबाट 8 जना हुनुहुन्छ, बाहिरबाट पनि आउनुभएको छ, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ। म एउटा उदाहरण भनौँ, म 2051 सालमा नेभी सङ्घ रामेछापको जिल्ला अध्यक्ष थिएँ, त्यो बेलामा एनपी साउथ केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। हामीलाई केन्द्रीय अध्यक्ष भेट्न जानको लागि 2 दिन हिँडेर जानु पर्थ्यो, महामन्त्री चन्द्रभण्डारी हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई यो विषयमा किन भन्दैछु भने, आफ्नो नेतृत्वको सम्मान चेन अफ कमान्डमा बस्ने हाम्रो अनुशासन हो। नेपाल तरुण दल भनेको अनुशासनको अर्को नाम पनि हो। अब मैले आफ्नो कुरा छुट्याइसकेँ, नेपाल तरुण दल भनेको अनुशासनको अर्को नाम पनि हो। हामीलाई सामाजिक सञ्जालमा नेताहरूलाई गाली गर्ने छुट हामीलाई छैन, नेताहरूलाई एउटै कोठामा राखेर तिमीहरू मिला भन्ने अधिकार हामीसँग छ, तर सामाजिक सञ्जालमा पार्टीको विरुद्धमा, चुनावमा पार्टीको विरुद्धमा, उम्मेदवारको विरुद्धमा लाग्ने छुट पनि हामीलाई छैन। त्यसकारण जो मान्छे पार्टी, राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति निष्ठावान युवा छ, त्यो नेपाल तरुण दल हुन्छ। पार्टीले बाटो बिरायो भने पनि पार्टीका नेताहरूलाई एकै ठाउँमा राखेर एकत्रित एउटै भावनामा हिँड भनेर नेपाल तरुण दलले भन्ने हुनाले पार्टीभित्रका समस्या तरुण दलमा सर्न पाइँदैन। आज विद्वान गुरुङ काठमाडौँको एउटा चोकमा निक्लेर आज चाहिँ व्यथितिको विरुद्धमा लड्दै गर्दा लाखौँ चाहिँ हजारौँ तरुणहरू पछि लागेर त्यसको विरुद्धमा लागिरहनु भएको छ। मलाई लाग्छ आज यो निलो ड्रेस लाएर साथीहरू हिँड्दाखेरि 20 वर्ष अगाडिको तरुण दलको अध्यक्ष मै हुँ जसरी जोस जागर मलाई त आएको छ भने, तपाईँहरू आफै चाहिँ जागरले प्रफुल्लित हुनुहुन्छ, विद्वान गुरुङ यहाँ हुनुहुन्छ, पूर्व अध्यक्ष चाहिँ उदय शमशेर राणा यहाँ हुनुहुन्छ, हामी सबैहरूकै साथमा छौँ। त्यसकारण सङ्गठनलाई अगाडि बढाउँ, काहीँ कतै तरुणहरूका खुट्टा काम्न पाइँदैन। त्यसकारण मर्न तयार होइन्छ, तर सिद्धान्तमा र आदर्शमा काहीँ सम्झौताहरू हुने छैनन् भन्ने यहाँहरूलाई अभिव्यक्ति व्यक्त गर्दै र यो सम्मेलनको सभ्य र भव्य ढङ्गले सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यी अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।